दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराइजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गेवाली। हामी प्रत्येक दिन फरक फरक विषय र फरक फरक पात्रका साथमा यही समयमा उपस्थित हुने गर्छौँ। आज हामीले बुटवल तिनाउ सरसफाइ अभियानले सञ्चालन गरिरहेको बुटवलको सरसफाइ अभियानका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। एक वर्ष अगाडि खास गरी 2075 असारको 9 गतेबाट बुटवलको यो अभियान सरसफाइ अभियान आरम्भ गरिएको थियो। अहिले 58 हप्तामा यो सरसफाइ अभियान चलिरहेको छ। यही सन्दर्भमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ बुटवल तिनाउ सरसफाइ अभियानका संयोजक ठाकुर प्रसाद गैरे। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? आराम छु। अब एउटा समुदायले एउटा व्यक्तिले सरसफाइ अभियान चलाइराख्नु भएको छ, जस्तो कि फोहोर एउटाले गर्छ सरसफाइ अर्कोले गर्छ, यो कतिको सान्दर्भिक छ? यसमा सामाजिक भन्दा कुरा पनि भन्दा पनि एउटाले फोहोर गर्छ अर्कोले सफाई गर्छ भन्ने कुरामा विषयगत कुरा के हो भने, जुन बुटुलवासी हुनुहुन्छ उहाँहरूले आफ्नो घरबाट बाहिर फोहोर पक्कै फाल्नु भएको छैन। जुन बाहिरबाट आउने बटुवाहरू, जुन बाटोमा हिँड्ने यात्रुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि त हाम्रो नेपालको सिस्टम, जुन यो फोहोरको व्यवस्थापन कसरी गर्ने र हामीसित बाटोहरूमा डस्टबिन नभएको कारणले गर्दा पनि मान्छेहरूले बाटोमा फाल्नु बाध्य भएका छन्। त्यस कारणले हामीले यो चेतना, एउटा मान्छेमा चेतनाको अभिवृद्धि गर्नुपर्छ भनेर गत 75 असार 9 गतेदेखि हामीले यो अभियान सुरु गरेका हौँ। यो अभियान हामी नेपाल यातायात स्वतन्त्र मधुर सङ्गठनको स्थापना दिवसको अवसर पारेर सुरु गरेका थियौँ। हामी त्यो संस्थामा पनि आबद्ध भएको कारणले गर्दा हामी हिजोका दिनहरूमा जुन हाम्रो कर्मथलो बसपारक भनेर भनिरहेका थियौँ, हामी यातायात सेक्टरमा काम गर्ने मान्छे, त्यसबाट हामीले बसपारकलाई सरसफाइ अभियान सुरु गरौँ भनेर जुन हामीले अभियान लिएर आइयो, बसपारक सरसफाइ गर्दा हामी त्यहाँ विभिन्न खालका यात्रुहरू त्यहाँ सवारी साधन चढ्न आउने र उहाँहरूलाई ज्ञानको चाहिँ नि कमी भएको हामीले महसुस गरेर यो अभियानलाई हामीले निरन्तर लिएर आइरहेका छौँ अहिले यहाँसम्म। अब कसैले हाम्रो जुन अभियानमा हामीले भनेका छौँ, तपाईँहरूले फोहोर नटिपे पनि फोहोर नफाल्ने प्रणाली गरिदिनुहोस्, यो भयो भने बुटवललाई चाहिँ हामी हराभरा बनाउँछौँ भन्ने सोचका साथ अहिले हामीले यो फोहोर एकजना व्यक्तिले भन्दा पनि सबैजना भोलिन्टियर साथीहरू जुन त हाम्रो अभियन्ताहरू हुनुहुन्छ उहाँहरूको साथ र सहयोगले हामी यहाँ आइपुगेका छौँ। जस्तो नि अब मैले भन्न खोजेको कुरा के भने, व्यक्तिले फोहोर गर्ने परम्परा चाहिँ अझै पनि छ, तपाईँहरू जो अभियानमा चलिराख्नु भएको छ, यो त कसैले फोहोर गरेर नै तपाईँहरू अभियान चलाइराख्नु भएको छ। फोहोर नगर्ने अथवा फोहोर नफाल्ने, आफ्नो फोहोर आफैले व्यवस्थापन गरे भए त तपाईँको अभियान 58 हप्तासम्म यो एउटाले फालेको फोहोर अर्कोले सोहोर्नका लागि यत्रो अभियान चलाउनु पर्थेन। हाम्रो चेतना स्तर कहाँ रहेछ भन्ने कुरा मैले जोड्न खोजेँ। हाम्रो चेतना स्तर चाहिँ नि अहिलेको अवस्थामा जिरोमा छ। जुन हामीले फोहोर फाल्नुहुन्न भने हामीलाई थाहा छ, किन भन्दा हामी घरमा बस्छौँ, घरभित्र हामीले सफा सुग्घर गर्छौँ र त्यो घरबाट निस्केको फोहोर हामीले बाटोको छेउमा ल्याएर फाल्छौँ। यो चेतना चाहिँ नि जुन अहिले जुन मानवहरूमा जुन बुडुलवासीलाई, विशेष गरेर बुडुलवासीलाई मैले बारम्बार अनुरोध गर्दै आइरहेको कुराहरू पनि हो। म धेरै टेलिभिजनहरू, एफएमहरूमा गएर म बोले पनि छु, उहाँहरूलाई सूचना प्रवाह गरे पनि छु, तर हाम्रो चेतना कहाँनिर पुगेन भन्दा हामी घर सफा गर्छौँ, घर अगाडिको आँगन पनि हाम्रो हो, यो सफा गर्ने दायित्व पनि हाम्रो हो भन्ने कुरा चेतना पुगेको छैन। त्यसर्थ हामीले यो अभियान सुरु गरे पश्चात, हामीलाई हिजो यो अभियान सुरु गर्दाखेरि कतिपय ठाउँहरूमा त हाम्रो गल्लीमा पनि आएर सफा गरिदिनुहोस् न भन्ने जस्ता अभिवृद्धिहरू हामीसित आए। हामीले उहाँहरूलाई के भन्यो, तपाईँको घर आँगन तपाईँ आफू सफा गर्ने तपाईँको दायित्व हो यो, त्यस कारणले तपाईँले नै सुरुवात गर्नुहोस्, होइन तपाईँहरू हाम्रो अभियानमा जोडिनुहोस्। हामीले अभियानमा विभिन्न ठाउँहरूमा सफाइ गरेर हिँडिरहेका छौँ चेतना वृद्धि गर्नको लागि। हामीले यसबाट लाभ भनेको हामी केही होइन, तर हामी एउटा स्वस्थ वातावरणमा बस्नुपर्छ। सबैमा जुन बुटुलवासीको एउटा मनमा चाहिँ नि हामी सरसफाइ हामी आफैबाट गर्नुपर्छ भन्ने एउटा चेतना फैलाउनको लागि हामीले फोहोर टिपेर हिँडिरहेका छौँ। अहिले पनि हामीले कतिपय ठाउँहरूमा सरसफाइ अभियान चलाइरहँदा
हामी अगाडि सफा गरेर हिँडिरहेका छौँ पछाडिबाट फोहोर फाल्ने प्रविधि अझै पनि छ त्यस कारणले यसको चेतनाको लागि हामी चाहिँ नि केही न केही सङ्घर्ष गर्नुपर्छ भन्ने हिसाबले अहिले हामीले जुन एरियामा गइन्छ त्यो ठाउँको घरवाला मालिक या व्यापार गरेर बस्ने व्यवसाय मित्रहरू उहाँहरूलाई तपाईँहरू यो अभियानमा सरी गर्नुहोस् भनेर हामीले पहिलेबाट अनुरोध गर्ने गरेका छौँ जुन अहिले पछिल्लो पिरियडमा र उहाँहरू पनि एकदम सदाशोक चाहिँ आएर अभियानमा सरी गर्नुभएको छ अब चेतना फैलाउन हामीले यो चेतना वृद्धि गर्न हामीलाई समय लाग्छ बुटवलमा हिजो कस्तो दुर्गन्ध हुन्थ्यो चोक चोकमा आज त्यो चाहिँ भेटिएको अवस्था छैन र गल्ली गल्लीहरूमा प्रत्येक शनिबार सरसफाइ अभियान आफ्नो टोलहरूमा चलाएको अहिले बुटवलमा सधैँ 40-50 टोलमा चाहिँ बिहान सरसफाइ हुन्छ बुटवल जुन उपमहानगरपालिकाभित्र 40-50 ठाउँ चाहिने बिहान सरसफाइ हुन्छ आफ्नो टोलमा अहिले टोल कमिटी त्यहाँ गठन गर्नुभएको छ जो सरसफाइमा आउँदैन उहाँहरूलाई 200 रुपियाँ जरिमानासहित घोषणा गरेर सरसफाइ अभियान चलाउनु भएको छ यो भनेको यही अभियानले ल्याएको चेतना हो यो बुटवलतिरको सरसफाइ अभियान जब जन्मिएर जुन सरसफाइ अभियानमा सुरु गर्यो त्यसपछि यो फैलिएको चेतना यो चेतना फैलिन्छ समय चाहिँ लाग्छ मान्छेमा हामीले फोहोर फाल्न हुन्न भन्ने चेतना चाहिँ आउँछ केही समय लाग्छ यसको चेतनाको लागि हामीले यो अभियान चाहिँ जारी राख्छौँ यो अभियान जारी रहिरहँदाखेरि जुन दिनबाट सबै बुटवलवासीमा चेतना फैलिएर हामीले चाहिँ यो फोहोर फाल्न हुन्न भन्छौँ जुन सोच आउँछ त्यसपछि मात्र हामीले यो अभियानलाई के गर्ने र कसो गर्ने भन्ने विषयमा हामी जान्छौँ जस्तो हप्तामा 2 घन्टा राष्ट्रका लागि भन्ने तपाईँहरूको नारा छ 2 घन्टा राष्ट्रका लागि हजुर तपाईँहरू प्रत्येक शनिबार 2 घन्टा सरसफाइ अभियानमा जुट्नुहुन्छ जुट्छ हामीलाई कस्ता कस्ता सङ्घ संस्था अथवा कस्ता कस्ता व्यक्तिहरू कस्तो खालको समर्थन रहेको छ अहिले हाम्रो नाराबाटै मैले सुरु गरेँ हाम्रो नारा हामीले नगरे कसले गर्ने अहिले नगरे कहिले गर्ने राष्ट्रका लागि 2 घन्टा भन्ने हाम्रो नारा छ हामीले जुन शनिबार प्रत्येक शनिबार हाम्रो अभियान चल्छ त्यो अभियानमा हामीले यो नारा र राष्ट्रिय गानबाटै सुरु गर्छौँ अभियान किनभने हामी राष्ट्रकै लागि एउटा भोलिन्टियरको हिसाबमा जुन बुटवल उपमहानगरपालिकाले गर्नुपर्ने दायित्व हो तर बुटवल उपमहानगरपालिकाले पनि गर्न नसक्ने अवस्थामा बुटवल दायित्व बुटवल नगरपालिकाको तर उसले गर्दा गर्दै पनि यो सम्भव नभएको कारणले हामीले यो अभियान सुरु गरेका हौँ हामीले नगरे कसले गर्ने अहिले नगरे कसले गर् कहिले गर्ने राष्ट्रका लागि दुई हप्तामा 2 घन्टा भन्ने मूल नाराका साथ सुरु भएको बुटवल तिनाउ सरसफाइ अभियान भनेर हामीले फेसबुक ग्रुपमा पनि हामीले जाने हालेका छौँ त्यो हाम्रो अभियान जुन गत 75 असार 9 गते सुरुवात गरियो हामीले यो बुटवलको नयाँ बसबारबाट सुरु गऱ्यौँ त्यो बेलामा हामी विशेष गरेर नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका आबद्ध मजदुर सदस्य साथीहरूबाट हामीले यो अभियान सुरु गरियो म त्यो संस्थाको पनि जिम्मेवारी व्यक्ति भएको कारणले गर्दा त्यहाँबाट सुरु गरियो र हामीले करिब 4 हप्तासम्म हामी एक्लै सहभागी भएर त्यहाँ सरसफाइ गरियो 5 हप्ताबाट हामी चाहिँ नि यो ब्याडमिन्टन क्लब र आर्मी पुलिससित हामी जोडिन पुग्यौँ र यो जुन सुरुमा हामीले अभियान सुरु गरिरहँदा यो चक्रपथ सरसफाइ अभियानका संयोजक लोकबहादुर टन्डन यहाँ हामीसित संयोगवश भेट हुनु भएर हामीले एक दिने कार्यक्रम गर्ने भनेर जुन घोषणा गरेका थियौँ यसलाई चाहिँ निरन्तर लैजानुपर्छ भन्ने उहाँको प्रेरणाबाट हामी सुरु गऱ्यौँ र हामी 5 हप्ताबाट आर्मी पुलिस सशस्त्रसित जोडियौँ र विभिन्न सङ्घ संस्थाहरूसित पनि जोडिने हाम्रो चाहिने सुरु भयो र हाम्रो अभियानले त्यसपछि सार्थक पाउन थाल्यो किन भन्दा हामी 10 जना भएर सरसफाइ गर्नु र 100 जना भएर सर अभियानमा जानु धेरै फरक पर्छ त्यसपछि हामीसित मणिमुकुन्द अफ यो लायन्स क्लब भन्ने उहाँ संस्था जोडियो त्यसपछि हामीसित 5 हप्तामा पहिलो पाइला नेपाल बुटवल शाखा भन्ने जोडियो अहिलेसम्म पनि पहिलो पाइला नेपाल बुटवल शाखा हामीसित निरन्तर छ अनि हामी 13 हप्तामा पुग्दाखेरि हामीसित चाहिँ नि
यो गुल्मी सिमीचोर समाज रूपन्देही भन्ने एउटा संस्था छ उहाँ जोडिनु भयो र हामी 16 हप्ता पुग्दाखेरि हामीसित खुद्रा किराना व्यवसाय सङ्घ रूपन्देही जोडिन आउनुभयो र हामी 5-6 वटा सङ्घ संस्था भएर अभियान चलाइरहँदा अहिले हामीसित 15-16 वटा संस्था आबद्ध हुनुहुन्छ सबै भोलिन्टियरको हिसाबमा यसमा हामीले कसैलाई करकाप चाहिँ गर्दैनौँ तपाईँ आउनै पर्छ तपाईँले गर्नै पर्छ भन्ने यसमा हुँदैन आफ्नो मनबाट म राष्ट्रको लागि 2 घन्टा धेरै पनि छैन हप्तामा 2 घन्टा महिनामा 8 घन्टा वर्षमा 96 घन्टा दिन गन्यो भने जम्मा 4 दिन एक वर्षमा हामीले राष्ट्रको लागि 4 दिन समर्पण गराउनु त भन्ने जुन मान्छेको व्यक्तिको चाहिँ नि मनबाट लाग्छ उहाँहरूलाई हामी आउनुहुन्छ हामी उहाँहरूलाई स्वागतै गर्छौँ र अहिलेसम्म हामी धेरै सङ्घ संस्थासित जोडियो पश्चिम नेपाल बस विषय सङ्घ मधु तथा व्यवसाय भलाइ कोष अनि गएर हामीसित धेरै सङ्घ संस्थाहरू क्लबहरू हुनुहुन्छ रोड ट्र्याक अप तिनौ सिटी भन्ने सबै संस्थाहरू हामीसित जोडिनु भयो अहिले पछिल्लो बिलेटमा आएर एउटा युवाको जवाब भएको संस्था गोर्खाली युवा सशक्तिकरण संस्था यो बुटवलमा 2071 सालबाट एउटा युवाहरूलाई चाहिँ नि सशक्तिकरण गरेर हिँडेको संस्था रहेछ त्यो संस्था अहिले हामी बुटवल तिनौ सरसफाइ अभियानमा जोडिएको छ उहाँहरूको उपस्थिति राम्रो छ उहाँहरू अहिले हाम्रो अभियानमा हामी जाँदाखेरि हाम्रो बुटवल तिनौ सरसफाइ अभियानका हाम्रा लोगो नाम गरेका जकेट टी सर्टहरू हामीले बनाइसकेका छौँ र हामी त्यही ड्रेसमै हामी चाहिँ सरसफाइ गर्छौँ अहिले हाम्रो आर्मी पुलिस जुन आउनुहुन्छ उहाँहरू बाहेक हाम्रो कम्तीमा पनि हाम्रो 100 जनाको हारिमा बाहिर भोलिन्टियर साथीहरू अभियन्ताको रूपमा आएर सरसफाइ हुन्छ त्यस प्लस हामीसित आर्मी पुलिस सशस्त्रहरू त यथावतै हुनुहुन्छ र यसमा विशेष गरेर हामीले बुटवल उपमहानगरपालिकाबाट जुन सरसल्लाह अनुसार हामीले अभियान चलाइरहेका छौँ हामीलाई अहिलेसम्म लाग्ने सामग्रीहरू हामीलाई बुटवल उपमहानगरपालिकाले दिनुहुन्छ तर यो चाहिँ नि पर्याप्त छैन किन छैन भन्दा जुन अघि तपाईँ सोध्नुभयो जुन यो उद्देश्य के हो यसको भन्ने जस्तै हामीले मान्छेमा चेतना फैलाउने भनेर अभियान चलाइरहेका छौँ तर मान्छेमा हाम्रो नेपालीको बानी ऊ दण्ड सजाय गरे पार सुध्रिने भनेर नलाग्ने बानी चाहिँ नि हाम्रो यो प्रथाको अन्त्य गर्नुपर्छ भनेर अहिलेसम्म हामीले चाहिँ दण्ड सजाय केही पनि गरिएको छैन तर अरू अभियानहरू जस्तै देशमा पोखरामा चलिएको छ अभियान काठमाडौँमा अहिले देशभरिमा 112 ठाउँ हाम्रो जस्तो अभियान चलेको छ 112 ठाउँ अभियन्ताहरू अभियान चलेको छ तर धेरै ठाउँमा यो अभियानले जरिमाना काट्ने दण्ड सजाय गर्ने गरिसकेको छ जस्तै पोखरामा अस्ति भर्खर एकजना मुकेश शाह भन्ने हुनुहुन्थ्यो उहाँलाई यो अभियानले उहाँको घर अगाडि जुन फोहोरको डङ्गुर देखिसकेपछि उहाँलाई 15,000 रुपियाँ जरिमाना काटेको छ त्यस कारणले गर्दा हामीले चाहिँ अहिलेसम्म जरिमानाको सिस्टम चाहिँ ल्याइसकेको छैन तर नगरपालिकाबाट यो चाहिँ हामीलाई अब मेरिट दिनुपर्छ किन भन्दा हामीले फोहोर व्यवस्थापन गर्ने बुटवल उपमहानगरपालिकाको स्रोत साधन छैन अहिले पनि किनभने डम्पिङ ठाउँ छैन एउटा खोलाको किनारमा लगाएर डम्पिङ गरिरहेको छ म डम्पिङमा एकछिनमा आउँछु जस्तो सरकारवाला निकाय जस्तो तपाईँले भन्नु राज्यको दायित्व सरसफाइ गर्ने बुटवल उपमहानगरपालिकाले यथेष्ट सहयोग गर्न सकेका छैन थप सहयोग गर्नुपर्छ भन्नुभएको छ कस्तो खालको सहयोगको अपेक्षा गर्नुहुन्छ तपाईँ जस्तै हामीले नगरपालिकासित बस्यौँ धेरैचोटि कुराकानी गऱ्यौँ बुटवल बस पार्ककै कुराकानी गरौँ हजुर बुटवल बस पार्कमा तपाईँ 2 बजेपछि जानुहोस् जान नसक्ने अवस्था छ एउटा त्यहाँ सेकुका यो मासु पोलेर बेच्ने एउटा व्यवसाय त्यहाँ चल्छ र जुन यो घरमा बन्ने मदिरा घरेलु मदिरा हुन्छ त्यो र त्यो पोलेको मासु बेच्ने व्यापार छ यसको चाहिँ नि अन्त्य गर्नुपर्छ यो नेपालकै 77 जिल्लाबाट यात्रा गर्न आउने थलो र देश विदेशबाट आउने थलो मुखमा यस्तो दुर्गन्धी छ यसको चाहिँ अन्त्य गर्नुपर्छ भनेर हामीले धेरैचोटि नगरपालिकासँग कुराकानी गऱ्यौँ यो चाहिँ नि अझै पनि सम्भव भएको छैन र बुटवलमा
नगरपालिकाले तत्कालै गर्नुपर्ने र हामीले अपेक्षा गरेका कुरा के हो भने जुन तारहरू देख्नु भएको छ तपाईले हो मैले अस्ति पनि एउटा हाम्रो यो 55 हप्ताको श्रृंखला मैले फेसबुकमा राखेको थिएँ जुन हस्पिटल चोकको त्यो दृश्य हो र बुटोलको बजार क्षेत्रमा अहिले केबलका तारहरू नेटका तारहरू विद्युत जुन बिजुली पोल हो त्यसमा बिजुलीको प्रयोगको लागि जुन पोल गाडिएको हुन्छ त्यसमा अरू तारहरू राखेर त्यो पोल चाहिँ नि पुरै ढाकिएको छ देखिएको छैन पोल यो पोल हो कि तारको खम्बा हो भन्ने छ हामीले नगरपालिकामा विभिन्न संघ संस्थासित संयुक्त बैठक बसेर नगरपालिकाबाट अब यो तार हटाउने अभियान सुरु गर्ने यो नगरपालिकाले सुरु गर्छ भने हामी नगरपालिका निर्णय पनि गरिसकेका छौँ तर त्यो हटेको छैन जस्तै बुटोलमा अहिले हेर्नुभएको छ पेटीहरूमा चाहिने जम्मै व्यवसाय गरेर ठेलाहरू राखेर बस्ने यो हामीले चाहिँ नि ठेलाहरू हटाउनुपर्छ भने त्यही बुटोलका एउटा सञ्जाल छ त्यो सञ्जालको चाहिँ नि संस्थाको बैठक बसेर नगरपालिकाको प्रमुखकै अध्यक्षतामा बैठक बसेर त्यतिखेर पनि त्यो ठेलाहरू हटाउने भन्ने निर्णय भएको छ त्यो हटेको छैन हामीले यो भुड्की चोकदेखि भित्रपट्टि जुन माछा व्यापार अनि कुखुराको मासु काटेर बेच्ने पेटीमै व्यवसायहरू हुनुहुन्थ्यो त्यतिखेर हामीले चाहिँ त्यो भित्र अभियान चलाउँदाखेरि हामीले 8-9 चाहिँ नि त्यो कुखुरा राख्ने टोकरी फलामका टोकरी बनाएर राखेको हुन्छ त्यो उठाएर हामीले नगरपालिकामा बुझाएका थियौँ पछि जरिमाना गरेर फिर्ता गर्नुभयो होला तर एकचोटि उहाँहरूलाई दण्ड सजाय गरिसकेपछि त्यो फेरि दोहोरिन भएन नगरपालिकाले हाम्रो अपेक्षा के हो भने हामीले सरसफाइ अभियान नगरपालिकाकै दायित्व खास उहाँको जिम्मेवारीलाई हामीले चाहिँ आधा जिम्मेवारी भनेर हिँडेका छौँ राज्यले नगरे राज्यले गर्नु भएको छ राज्यले गर्न नसकेका हामीले राज्यले त बजेट पनि छुट्याउँछ नि करोडौँ रुपियाँ सरसफाइका लागि छुट्याउँछ छुट्या छ भन्ने त हामीले सुन्ने छ तर हामीले चाहिँ यो अभियानमा हामीले यसमा चाहिँ नि आर्थिकको काम चाहिँ हामीले गर्दैनौँ किनभने कसैसित पनि हामीले माग्दैनौँ हामीलाई अभियान चल्दाखेरि पानी खानु मन लाग्यो भने अलिक सक्दो साथी को हुनुहुन्छ र तपाईँले आज 2 कार्टुन पानी किन्नुहोस् भनिन्छ पानी त्यहीँ खाइन्छ हामीले चाहिँ यसमा आर्थिक उठाउने काम चाहिँ गरिएको छैन किन भन्दा आर्थिक उठाउने काम भयो यताउता भयो भने यो एउटा एनजिओ सिस्टममा जान्छ यो एनजिओ सिस्टममा लाने हाम्रो संस्था होइन यो विशेष भोलिन्टियरकै विषयमा चल्ने संस्था भएको हुनाले हामीले यो आर्थिकको पाटोमा हामीले त्यहाँ जोडै दिएको छैन र हामी त्यता त्यो दिमागै लगाइएको होइन भन्नु पर्यो विशेष गरेर किन भन्दा जुन राज्यले गर्नपर्ने दायित्व त्यसको 50% काम हामीले गरेका छौँ एउटा नेपाली हामी नागरिक हामी बुटोलवासी हाम्रो कर्मथलो बुटोल भनेको कारणले हामीले राष्ट्रलाई हप्तामा 2 घन्टा भनेर हिँडेका छौँ तसर्थ जुन नगरपालिकाबाट गर्नपर्ने कामहरू यिनी पेटीमा राख्ने व्यवसायहरूलाई हटाउनु पर्ने अनि विद्युतका तारहरू हटाउनु पर्ने यिनी चाहिँ नि हटाइदिनुपर्छ र जुन बस पार्कमा भएको त्यो मासु पोलेर बेच्ने व्यवसाय घरेलु मदिरा यिनीहरू चाहिँ हटाइयो भने एउटा बुटोलको सुन्दरता त्यहाँबाट चाहिँ झल्किन्छ यो हामीले नगरपालिकामा धेरै अनुरोध गरिरहेका छौँ यो चाहिँ हामीले सोचेको अपेक्षा अहिलेसम्म पुरा भएको छैन अब तपाईँहरूले झन्डै 58 हप्तासम्म फोहोरहरू उठाउनु भएको छ यो हिसाब गर्दाखेरि झन्डै 175 टन फोहोर तपाईँहरूले उठाइसक्नुभयो बुटोलको कस्तो परिवर्तन पाउनुहुन्छ मान्छेको एउटा चेतना स्तर अथवा तपाईँहरूले फोहोर सोरे पछाडि फेरि एउटै ठाउँमा बस पार्कमा फेरि अर्को पटक पनि सोर्नुपर्ने अथवा पटक पटक एउटै ठाउँमा फोहोर सोर्नुपर्ने अवस्था भएदेखि तपाईँको अभियान कति सार्थक बन्न सक्छ यस्तो पटक पटक एकै ठाउँ सरसफाइ गर्न पऱ्यो भने त हाम्रो अभियान सार्थकै बन्दैन किन भन्दा मैले अघि पनि भने जुन चेतना बुटोलवासीमा फैलिनुपर्छ त्यो केही मात्रामा सुरुवात त भइसकेको छ अहिले 40-50 चाहिँ टोलहरूमा सरसफाइ हुन्छ भनिसकेँ मैले अब हामीले बस पार्कमा 1 हप्तादेखि 9 हप्ता सरसफाइ गऱ्यौँ हो र हामीले 40 हप्ता बस पार्कमै गर्ने भने बस पार्कमै गर्ने 10 हप्ता भयो अनि पछि गएर हामीले जुन हाम्रो 50 हप्तामा एउटा चेतनामूलक अभिवृद्धि कार्यक्रम गर्ने भने हामी बुटोलको बस पार्कमा यहाँको वातावरण मन्त्री लीलागिरी माननीय लीलागिरीलाई प्रमुख अतिथि गराएर हामीले कार्यक्रम गऱ्यौँ अब बस पार्कको सम्बन्धमा त हामीले जति गरे पनि त्यहाँ फोहोर हुने ठाउँमै हो तर अरू जुन बुटोलको सहर गल्ली छ सडकहरू छ त्यसमा चाहिने हामीले हिजोको दिनभन्दा धेरै परिवर्तन भएको पाएका छौँ
जुन अहिले व्यवसाय मित्रहरुले जुन हिजो भित्रबाट झाडु लाएर बाहिर फाल्दिने सिस्टम थियो ढोका भन्दा बाहिर फालेपछि उम्क्यो उम्क्यो किन ढोका भन्दा बाहिरको आफ्नो जिम्मेवारी चाहिँ हैन भन्ने सोच थियो आज चाहिँ यो जिम्मेवारी पनि हाम्रो हो हामीले चाहिँ डस्टबिन राखेर यसलाई चाहिँ डस्टबिन व्यवस्थापन गर्नुपर्छ र नगरपालिका गाडी आउँदा राखिदिनु पर्छ भन्ने चेतना चाहिँ फैलेको हामीले पाएका छौँ अब हामी अन्त्यतर्फ आइरहेका छौँ अन्त्यमा तपाईँहरूको सरसफाई अभियान पछाडि बुटवलको सुन्दरता कस्तो होला के अपेक्षा गर्नुभएको छ कस्तो बुटवल देखिराख्नु भएको छ तपाईँले बुटवल एउटा विकसित सहर हो यसमा अहिले हाम्रो बुटवलमा जुन मानिसको चाप बढ्दो छ यसलाई हामीले भविष्यमा कस्तो बुटवल देख्ने मैले अभियान चलाउँदा पनि भनिराखेको छु हराभरा सुन्दर बुटवलको सोच राखेर हामीले यो अभियान चलाएका हौँ त्यो हामीलाई बुटवलवासीबाट जुन सहयोग र हामीलाई सहयोग भयो भने त्यो चाहिँ सम्भव पनि छ किन भन्दा मेन कुरा त बुटवल आफै सुध्रिनु पऱ्यो यहीँ बस्ने मान्छे सुध्रिनु पऱ्यो यहीँ घरवाला सुध्रिनु पऱ्यो व्यवसाय मित्रहरू सुध्रिनु पऱ्यो र हामीले अभियान चलाइरहँदाखेरि यो अभियान चाहिँ नि यो हराभरा सुन्दर बुटवल हामी बनाउँछौँ यो चाहिँ नि हाम्रो सपना हो यो हराभरा सुन्दर बुटवल जहिलेसम्म हुँदैन यो अभियान अब टुट्नेवाला पनि छैन त्यस कारणले यो हराभरा बुटवल बनाउने हामीले जुन बेला कसम खाएका छौँ यो हामीले सम्भव छ हामीले देखेका पनि छौँ यो हुन्छ हस् समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ यो अभियानलाई जारी राख्नु होला शुभकामना पनि छ हस् धन्यवाद दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ बुटवल तिनाउ सरसफाई अभियानका संयोजक ठाकुर प्रसाद गैरेसँग बुटवलमा 58 हप्तादेखि सरसफाई अभियान चलिरहेको छ र बुटवललाई सुन्दर सफा हराभरा बनाउने यो अभियानको मुख्य उद्देश्य रहेको उहाँले पनि बताउनु भयो यतिन्जेल हामीलाई हेरेर बस्नुभएका हाम्रा दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस् नमस्ते